Sparrows, Bhutanese refugees, are most of them are Bhutanese nationals. And they are being evicted forcefully. I said, because they were illegal immigrants, we detected them. There are no basis to be here. An issue that is bilateral between Bhutan and Nepal. India has no role to play in this. He says that these minority ethnic groups in Bhutan belonging to the Nepalese ethnicity were made to leave the country under special circumstances. You know, psychological terror was created. We will take back any and everybody who fulfills the criteria. विश्वका कुनै पनि देशको नागरिक हिमालको काखमा रहेको सानो तर सुन्दर देश भुटानको प्राकृतिक आकर्षण परिधि सुन्दरीयता र स्वच्छ हावापानीको पहिलो स्पर्शमा मोहित हुनु कुनै नौलो कुरा होइन। पूर्व पश्चिम र दक्षिणतर्फबाट भारतले अँगालेको उत्तरबाट चीनले पिठ्यौमा बोकेको सानो देशलाई संसारका थोरै मात्र मानिसहरूले अवलोकन गर्ने अवसर पाएका छन्। प्राकृतिक सुन्दरीयताको मोह र यहाँको स्वच्छ वातावरणमा महँगै रकम तिराएर भए पनि यहाँको अतिथिहरूलाई मिष्ट भाषामा गरिने स्वागतले जिएनएच यानि कि ग्रोस नेसनल ह्याप्पिनेसको अर्थलाई गहिराईमा नबुझी भुटानी सरकारको प्रशंसा गर्ने विदेशीहरू पनि प्रशस्त पाइन्छ। करिब 7.5 लाख जनसङ्ख्या रहेको देश भुटान, भुटानी जनताको विगत र वर्तमान, नलेखिएको इतिहास, नदेखिएको मुस्कानभित्रको वेदनाहरूलाई पनि गहिरेर बुझ्ने विश्व समुदाय थोरै मात्र पाइन्छ। सन् 1990 कालो इतिहास, जुन बेला 1 लाख दक्षिण भुटानवासीको सर्वसहरण गरी रातारात देश निकाला गरियो। यसमध्ये अधिकांश थिए नेपाली भाषी दक्षिण भुटानी, जसलाई लोसम्पा भनिन्थ्यो। लोसम्पाहरू बसोबासो गर्दै आएका गाउँ गाउँमा सेना पठाएर सुरु गरेको अन्य र अत्याचारमा करिब 7,500 भुटानीको ज्यान गयो। सयौँ छोरी चेलीको इज्जत लुटियो। त हजारौँ बालबालिका बेसहारा अनि टुहरा भए। त्यसपछि आँखाकै अगाडि पुस्तौँदेखि जन्मी हुर्किएको घरमा आगो लगाए। ती दक्षिण भुटानीहरूलाई भुटानका तत्कालीन वाङचुक वंशका चौथो उत्तराधिकारी राजा जिग्मे सिग्मे वाङचुक र उनका निकट कर्मचारीहरूले उनका बुबा राजा जिग्मे दोर्जी वाङचुकले लागू गरेको नागरिक ऐन सन् 1958 फेरबदल र पुनर्संशोधन गरी नागरिक ऐन सन् 1985 लागू गरेर जनगणना मार्फत लोसम्पाका परिवारहरूलाई विभिन्न 7 वर्गमा विभाजन गरी मूल प्रमाणपत्रको माग गर्दै देश निकाला गर्ने चलखेल र षड्यन्त्र सुरु गरे। नागरिक ऐन 1985 लागू गरी जनगणना मार्फत गरिएको वर्गीकरण यस प्रकार थियो। नम्बर 1, वास्तविक भुटानी जो 1958 अघिदेखि भुटानमा बसोबासो गरेर सरकारलाई कर तिरेको रसिद उपलब्ध गराउन सक्नेहरू। नम्बर 2, भुटानबाट अस्थायी देश बाहिर गएर फेरि स्वदेश फर्केकाहरू। नम्बर 3, जनगणनामा छुटेका र उपस्थित हुन नसकेकाहरू। नम्बर 4, गैर भुटानी महिलासँग वैवाहिक सम्बन्धमा बाँधिएका भुटानी पुरुषहरू। नम्बर 5, गैर भुटानी पुरुषसँग वैवाहिक सम्बन्धमा बाँधिएका महिलाहरू। नम्बर 6, कानुनिक रूपमा धर्मपुत्र बनेर बसेकाहरू। र नम्बर 7, गैर कानुनिक आप्रवासी र सुकुम्बासीहरू। नागरिक ऐन 1985 ऐन अनुसार 1 नम्बरमा परेका बाहेक बाँकी सबै वर्गमा पर्ने भुटानीहरूले स्वेच्छाले देश छोड्नुपर्ने, सरकारलाई निशुल्क श्रमदान गर्नुपर्ने, महँगो कर र जरिवाना तिर्नुपर्ने अनि सरकारी सुविधाको उपभोगसम्म गर्न नपाउने इत्यादि नियम कानुन लागू गरेपछि मन्त्री परिषदका डासु टेकनाथ रिजालले त्यसको खरो विरोधमा उत्रेका थिए, जसको कारण दक्षिण भुटानमा 1990 क्रान्ति सुरु भयो। दक्षिण भुटानीहरूको मानव अधिकार हनन भयो भनेर संसदमा आवाज उठाउँदा डासु टेकनाथ रिजाललाई कैद गरी 1989 2 देखि 7 नम्बरसम्म पर्ने मात्र नभई नेपाली भाषी अधिकांश दक्षिण भुटानीलाई कैद, हत्या, हिंसा र धाक धम्कीको साथ देश निकाला गर्न सुरु भयो।
आखिर को थिए ती नेपाली भाषा बोल्ने भुटानीहरू? कहिलेदेखि भुटानमा बसोबास गर्दै आएका थिए? इतिहास पल्टाएर हेर्दा सन् 1624 कूटनैतिक सम्बन्ध विस्तारका लागि गोर्खा पुगेका भुटानका तत्कालीन धर्मराजा जबरुङ नवाङ नामग्यालले तत्कालीन गोर्खाका राजा रामशाहसँग सम्झौता गरी वीर सिपाहीहरूका 42 परिवारलाई शस्त्रसहित धर्मगुरुको रक्षाको निम्ति विष्णु थापा मगरको नेतृत्वमा भुटानको तुर्सा उपत्यकामा पुनर्वास गराएका थिए। गोर्खाबाट फर्किने क्रममा धर्मराजाले काठमाडौँ उपत्यकाका राजा शिव मल्लसँग फेरि अर्को सम्झौता गरे। थप ऊर्जावान कर्मशील चित्रकार सिकर्मी रैती र वैद्यहरूको परिवारलाई साथ लिएर गएका थिए। यसै गरी सन् 1640 धर्मराजाको दोस्रो गोर्खा भ्रमणको क्रममा तत्कालीन राजा डम्बर शाहसँग सम्झौता गरी थप परिवारलाई भुटान लिएर गए। यसरी सन् 1624 सन् 1743 पुनर्वास गराउने प्रक्रिया जारी रह्यो। राजा महाराजाहरूको आदेश र हुकुमको पालना गर्दै वीर गोर्खालीहरू उपत्यकाबाट वीर नेपालीहरू थुन्चेमा आधारभूत सामग्री भरेर भरिया बोक्दै लाठी टेक्दै पाइलाका डोबहरू पछ्याउँदै सिक्किम आसाम हुँदै दक्षिण भुटानमा पुगेर आफ्नो भरिया विश्राम गरे। वन जङ्गल फाँडे, रगत र पसिना बगाए, कडा मेहनत गरे अनि थैलोमा बोकेका मकै कोदो धान र बोडीका बिउ रोपे, हराभरा भूमिको निर्माण गरे। रात दिन झरी बादल घाम पानी नभनी भुटानका मठ दरबार सरकारी कार्यालयको निर्माण गरे अनि विकासको ज्योति फिजाए। पुस्तौँ बित्यो, विकासको कार्य रोकिएन। पछि राजा महाराजा खुसी भएर मेहनती दक्षिणी भुटानीलाई आफ्नो नागरिक बनाई जो जहाँ पसेका थिए त्यहीँको जग्गा वितरण गरी नागरिकता प्रदान गरे। हुन त मेहनती नेपाली किसान मूर्तिकार चित्रकार सिकर्मीहरूलाई मठ निर्माणका लागि हिमाली राज्यहरूमा ओसार पसार गर्ने कार्य तिब्बतका 33 राजा श्रोसङ ग्याम्पो र नेपाली रानी भ्रिकुटी देवीकै पालादेखि सुरु भएको इतिहासले बताउँछ। पुनर्वास भएका नेपाली भाषी भुटानीहरू भुटानमा लिखित नियम कानुन लिपि र भाषा नहुँदादेखि नै बसोबास गर्दै आएको प्रमाण सन् 1788 1892 चलन चल्तीमा आएको सिक्किम र भुटानको मुद्रा मोहर एउटा उदाहरण हो जुन नेपाली देवनागरीमा खोपिएको थियो। दक्षिण भुटानवासी वीर गोर्खालीका सन्ततिहरूले आफ्नो भाषा लिपि सभ्यता संस्कृति र पहिचानको पुस्तौँसम्म संरक्षण सम्वर्धन र प्रवर्धन गरी जोगाइराखे। तर अफसोस 350 वर्षपछि भुटानका चौथो वाङचुक वंशका उत्तराधिकारी राजा जिग्मे सिग्मे वाङचुक र उनका निकट राजनीतिक कर्मीहरूले दक्षिण भुटानीवासीको प्रगति मेहनत र विकासलाई देखेर राष्ट्रियता जोखिममा रहेको भान गरी दक्षिण भुटानीलाई अन्य अत्याचार र अमानवीय ढङ्गले देश निकाला गरे। गाउँघरका मेहनती सोझा किसानहरू हतसपतस गर्दै जङ्गली काँडाले रक्तम्य हुँदै हातमा एउटा लाठी र काखमा दुधे बालक च्यापेर चन्द्रमाको उज्यालोको सहारामा सिमाना पार गरे। शरण लिएर बसेको भारतीय भूमिका वन जङ्गलमा पनि भारतीय सेना सिआरपी पिएसएफको अत्याचार र धम्कीले फेरि पुर्खाको देश नेपालतर्फ आफ्नो पाइला लम्काए। हजारौँले ज्यान गुमाए, सयौँ कैद भए, बचेर आउनेहरूको पनि आफ्नै कथा र व्यथाहरू थिए। कति घाइते थिए त कति चेली बलात्कृत भएर जिउनु न मर्नुको अवस्थामा पूर्वी नेपालको खोला बगरमा शरण लिए। सुरुका दिनहरूमा झाडा पखाला र रुगा खोकी जस्ता साधारण बिरामको उपचारसम्म हुनु नसक्दा दैनिक 200 बढीको मृत्यु हुने गर्थ्यो। उसो त शरणार्थीले आफ्नो हैसियतले भ्याएसम्म विभिन्न जुलुस धरना र स्वदेशप्रीतिको माग नगरेको पनि होइन। कतिपटक त नेपाल भारत सिमाना मेचीपुलमा भएको झडपमा ज्यानसम्म गयो, धेरै घाइते भए, तर पनि समस्याको समाधान भने भएन। यसरी 2 लामो सङ्घर्ष र अनेकौँ प्रयासको बावजुद पनि समस्याको समाधान नभएपछि र नेपाल सरकारले पनि
हाम्रै पुर्खाका सन्तातिहरू हुन् भनेर स्वीकार नगरेपछि सन् 2007 अधिकांश भुटानी शरणार्थीहरू बाध्यताले भए पनि तेस्रो देश पुनर्स्थापनका लागि इच्छुक भए। संसारका विभिन्न विकसित देशहरूमा पुनर्वास भए तापनि त्यो सुन्दर प्रकृतिले सजिएको हिमाली राज्य भुटानको कुना कन्दरामा उभिएको मठ दरबार र सरकारी संरचनाहरू शताब्दी पहिले हाम्रा वीर पुर्खाहरूको रगत पसिना र मेहनतले बनेको इतिहासले बताउँछ र त्यो इतिहास कहिले बदल्नेवाला छैन। चार कोसे झाडी फाडेर हराभरा बनाएका धान खेती, अलैँची बगान र सुन्तला बगानका मालिक हाम्रै बाबुबाजेहरू थिए जो अहिले अरूले नै त्यसको फाइदा उठाइरहेका छन्। लाखौँ करोडौँको सम्पत्ति, पुस्तौँदेखिको जग्गा जमिन एकाएक सर्वस्व लुटिएर ती मेहनती वीर पुर्खाका सन्ततिहरू अहिले मलिम अनुहार लिएर छाक टार्नलाई धौधौ भई शरणार्थी शिविरमा कुरेर बसिरहेका छन्। शरीरले कमजोर तर बलियो मनोबल, स्वदेश प्रीतिको आसमा। त्यसकारण पनि तेस्रो देश पुनर्वासको अवसरमा जाने रुचि देखाएनन् उनीहरूले। पुनर्वास भएकाहरू पनि रहरले होइन बाध्यताले नेपाल छोडे। कतिप्राय नयाँ देशको नागरिक भएर खुसी भएका छन् भने कतिप्रायले अझै पनि झिनो आश र झझल्कोमा करोडौँको बर बगैँचा अनि जग्गा जमिन देखिरहेका छन्। भुल्नु पनि कसरी। सन् 1990 क्रान्तिमा भुटानी शासकले दक्षिण भुटानीलाई गरेको अन्याय, अत्याचार, मानवाधिकार हनन र जातीय विभेदबारे सूचना सम्प्रेषण र प्रेस स्वतन्त्रतामा लागेको बन्देजको कारण खासै प्रजातान्त्रिक देशहरूले गहिराईमा बुझ्ने अवसर पाएनन्। तर छिटफुट आलोचनाको कारण 1995 देश निकाला गर्न रोक लगाए। यसकारण कति परिवारहरू आफ्नो आफन्तसँग सदैव टाढा भए। फेरि निरन्तर आलोचनाको कारण 2008 देखावटी संविधान जारी गरी भुटानलाई संवैधानिक राजतन्त्र बनाए। तर सन् 1990 भुटानभित्रको अवस्था जस्तो थियो अहिले पनि खासै केही परिवर्तन आएको छैन। विभेदको स्वरूप फरक तर विभेद जहाँको तहीँ जस्ताको तस्तै। आफ्नो देशको जिडिपीलाई जिएनएच यानि कि ग्रोस नेसनल ह्याप्पिनेसमा नापेर विश्वमा आफूलाई असल देखाउन खोज्ने शासकको भित्री कालो कर्तुत र सत्यता भने अर्कै छ। कतिपय भुटानी नागरिकहरूलाई यो कुराको महसुस भइसकेको छ भने कतिपयलाई प्रजातान्त्रिक अभ्यास र स्वतन्त्रताको बारेमा जानकारी नभएर पनि चुपचाप बसिरहेका छन्। भुटानले जारी गरेको नागरिक ऐन 1985 अहिले पनि लागू छ र उनीहरूले आफ्नो संविधानमा पनि लेख्न छुटाएका छैनन्, जसको कारण 80,000+ दक्षिण भुटानवासीहरूको न त नागरिकता नै छ न त मानव अधिकार। उनीहरूको छोराछोरीले उच्च शिक्षा हासिल गर्ने अवसर पाउँदैनन्, जागिर गर्ने अवसरबाट वञ्चित छन्। करिब 1,00,000+ 2-7 परेकाहरूको पनि भविष्य र वर्तमान अवस्था जोखिमपूर्ण छ। यति ठुलो जातीय विभेद भुटान सरकारले भुटानभित्रै रहेका भुटानीहरूलाई गरेका छन् भने करिब 15,000 जति अझै पनि स्वदेश प्रीतिको आसमा शरणार्थी शिविरमा कुरेर बसिरहेका छन्। 10,000+ भुटानी भारतका विभिन्न भागमा शरण लिएर बसेका छन्। 220 पोलिटिकल प्रिजनरहरू भुटानको जेलभित्र जीवन बिताएका 30-35 भइसक्यो। कतिले त आफ्नो ज्यान जेलभित्रै गुमाए। म अहिले जुन देशमा पुनर्वास भएको छु त्यो देशको गौरवशाली नागरिक हुँ। यो देशको संविधान र राष्ट्रियतालाई सम्मान गर्छु र यही देशको नागरिक भएर बोल्छु। हामी पुनर्वास भएको देशहरू विश्वका महाशक्ति विकसित राष्ट्रहरूको सूचीमा अग्रपङ्क्तिमा पर्छ। यो देशका नागरिकले बोलेको शब्द र लेखेको पत्रले विश्वको कुनै पनि कुनामा भइरहेको मानव अधिकार हनन, मानव बेचबिखन, बाल अधिकार हनन मात्र नभएर जीव जनावरको अधिकारको संरक्षण र त्यहाँको नियम कानुन परिवर्तनको लागिसम्म ठुलो सहयोग पुर्याउँछ।
यसरी बोल्ने नागरिकहरूले आलोचना कैद होइन सम्मान र प्रशंसा पाएको उदाहरण प्रशस्तै छन्। हामी अहिले संसारको जुनै देशको गौरवशाली नागरिक भए पनि विगतमा भुटानले गरेको अन्याय अत्याचार र मानव अधिकार हननको एउटा जिउँदो शिकार हौ र जिउँदो इतिहास हौ। केही प्रश्नहरू जसको उत्तर म खोजिरहेछु। के भुटानमा भइरहेको मानव अधिकार हननको बारे बोल्न आवश्यकता छ या छैन? शरणार्थी शिविरमा कुरेर बसेकाहरूको समस्या समाधान बारे बोल्ने हाम्रो पनि कर्तव्य हो या होइन? नागरिक ऐन 1985 लागू गरेर देश निकाला गर्दै गर्दा उनीहरूको हक र हितको निम्ति ज्यान जोखिममा पारेर विरोध गर्ने टेकनाथ रिजालको मुद्दा सही थियो या गलत? 220 पोलिटिकल प्रिजनरहरू जो जेलमा कैद छन् उनीहरूले बिताएको 30-35 वर्ष कैदको सुनवाई हुनुपर्छ कि पर्दैन? भुटानभित्र रहेका नेपाली भाषी जसको कुनै नागरिक अधिकार छैन उनीहरूले नागरिकता पाउनुपर्छ कि पर्दैन? भुटानभित्र छुटेर रहेका आफ्ना परिवारका सदस्य जो 2-7 नम्बरमा परेका छन् उनीहरूले पुनर्वास भएका आफ्ना परिवारहरूसँग पुनर्मिलन हुनु पाउनुपर्छ कि पर्दैन? तसर्थ पुनर्वास समस्या समाधानको एउटा प्रक्रिया हो तर पूर्ण रूपमा समस्या समाधान भन्ने अझै भइसकेको छैन। भुटानभित्र जातीय विभेद थियो र अहिले पनि कायम नै छ। भुटानभित्र मानवीय सङ्कट थियो र अहिलेसम्म छँदैछ। विदेशीलाई महँगो रकम असुली सीमित जग्गा घुमाएर हँसिलो अनुहार देखाउँदैमा ग्रोस नेसनल ह्याप्पिनेसको अर्थ पुरा हुँदैन। कहिलेकाहीँ सामाजिक सञ्जाल मार्फत भुटानभित्र बस्ने केही भुटानीहरूले पुनर्वासमा गएका र शरणार्थी शिविरमा भएका भुटानीहरूको बारेमा नाना थरी नकारात्मक टिक्का टिप्पणी र अपशब्दहरू प्रयोग गरेको पनि पाइन्छ। यी तमाम कुराहरूलाई देखेर पूर्व राजा र उनका निकट राजनीतिक कर्मीहरूको गुणगान गाएर आफूलाई देशभक्ति ठान्ने तिनी भुटानीहरूलाई प्रश्न गर्न मन लाग्छ। के भुटानको संविधानले सबै भुटानीको मानव अधिकार हक हित र स्वतन्त्रताको संरक्षण गरेको छ? यदि छ भने किन भुटानभित्र 1,00,000 बढी भुटानीले शरणार्थी सरह जीवन बिताउनु परेको छ? भाषा वर्ण र वेशभूषालाई मध्यनजर गरी लेखिएको पुस्तक संविधान होइन, त्यसलाई जातीय विभेदको शास्त्र भन्दा फरक पर्दैन। 2-4 भुटानीको मुद्दालाई संसदमा सुनवाई गरेर पूरा जनताको प्रतिनिधित्व हुँदैन। संविधानको बहाली भएकै हो भने आफ्नो देशको सीमारेखाभित्र बसेका सबै जातिका योग्य जनतालाई समान व्यवहार गर र निष्पक्ष न्याय गर। वर्ण भाषा धर्म र वेशभूषाले राज्यको मूल नागरिकको पहिचान गर्छ भन्ने लाग्छ भने तिम्रो पनि पुर्खा भाषा लिपि संस्कृति तिब्बतको अर्को स्वरूप मात्र हो। बसाइ त तिम्रो पनि पुर्खा सरेका थिए जसरी अरूका पुर्खाहरू सरे। तसर्थ हामी व्यक्तिगत स्वार्थको निम्ति बोलिरहेका छैनौँ। आवाज त हामीले हिजो पनि उठाएकै थियौँ, आज पनि र भोलि पनि उठाइरहनेछौँ, तबसम्म जबसम्म भुटान सरकारले सबै नागरिकलाई समान व्यवहार गर्दैन, तबसम्म जबसम्म प्रजातान्त्रिक अभ्यास हुँदैन, तबसम्म जबसम्म जातीय विभेद कायम रहन्छ। देखावटी संविधानको धारामा हिजो लागेको हत्केलाको रगतको दाग पखाल्ने प्रयास गर्दैमा पूर्व राजा र उनका निकट राजनीतिक कर्मीहरूको कुकर्मले अभिषेक पायो भनेर सोच्नु गलत हुनसक्छ। त्यसको दुर्गन्ध 7 पारीसम्म फैलिसकेको छ र हिजो तिनै बन्दुकको गोली खाएर मृत्यु हुने भुटानी टुहरूको छोराछोरी आज कलम चलाएर विरोध गर्न सक्ने भइसकेका छन्।